रोहन काठमाडौँको कलेजमा पढ्ने साधारण केटो थियो। ऊ शान्त स्वभावको थियो, सबैसँग मिठो बोल्थ्यो। यही कारणले दुई केटी उसको नजिक भइन्। एक थिए आशा, जो उसलाई बाल्यकालदेखि चिन्दथे। अर्की थिए रिया, जो कलेजमा नयाँ आएकी थिए। आशा रोहनको हरेक दुःखमा साथ दिन्थे। रिया उसको सपनामा विश्वास गर्थे। एक दिन आशाले भनिन्, रोहन, म तिमीलाई मनदेखि माया गर्छु। रोहन चुप रह्यो। केही दिनपछि रियाले पनि भनिन्, तिमी मेरो जीवनको सबैभन्दा राम्रो मान्छे हौ। रोहनको मुटु दुई दिशामा तानियो। ऊ कसैलाई दुःख दिन चाहँदैनथ्यो। ऊ रातभर निन्द्रा नआएर सोच्थ्यो, म कसरी दुई मायाको सम्मान गर्न सक्छु। उसले दुवैलाई एउटै ठाउँमा बोलायो र भन्यो, म तिमीहरू दुवैको भावना बुझ्छु। तर साँचो प्रेम भनेको स्वार्थ होइन, इमानदारी हो। आशाको आँखा रसाइन्। रियाले आँसु झारिन्। तर उनीहरूले बुझिन्, प्रेम जित्नुभन्दा पनि प्रेमलाई सम्मान गर्नु ठुलो हो। तिनैको बाटो फरक भयो, तर मनमा एक अर्काको सम्झना बाँकी रह्यो। कहानीको सन्देश: साँचो प्रेम कहिलेकाहीँ पाउनु होइन, छोड्न जान्नु पनि हो।